मेरो कालो आइरहेको छ त्यो स्क्रिन किन हो हिजो यसो गरौँ अब हामीले आज पढ्ने त्यो टपिक भनेको हिस्टोग्राम इक्वलाइजेसन अब बुझ है हामीले हिस्टोग्रामलाई एडजस्ट गर्ने तरिकाहरू अरू अरू नै हुन्थ्यो हैन हामीले यो अगाडि के पढ्यौँ भन्दाखेरि कन्ट्रास्ट स्ट्रेचिङ पढ्यौँ हैन कन्ट्रास्ट स्ट्रेचिङले के गर्थ्यो भन्दाखेरि यदि यो 0 देखि 255 को यदि रेन्ज छ भने हैन फर एक्जाम्पल यो चाहिँ तिम्रो के थियो फंक्सनको त्यो हिस्टोग्राम थियो यदि त्यो इमेजको हिस्टोग्राम यस्तो थियो जसको लोएस्ट पोइन्ट चाहिँ यदि 20 र हाईएस्ट पोइन्ट चाहिँ यदि 100 छ भने यसलाई के गरिन्थ्यो हामीले हिस्टोग्राम सरी त्यो कन्ट्रास्ट स्ट्रेचिङ गरेर कस्तो बनाइन्थ्यो हेर ए स्केलमा हेर ए स्केलमा हेर्छौ भने कस्तो बनाइन्थ्यो होला यस्तो गरेर 0 देखि 255 सम्मको रेन्जमा लगिन्थ्यो कि लोएस्टलाई चाहिँ 0 मा ल्याइन्थ्यो यो लोएस्ट पोइन्टको भ्यालुलाई 0 मा ल्याइन्थ्यो र हाईएस्ट पोइन्टको भ्यालुलाई 255 मा ल्याएर यसरी के गरिन्थ्यो तन्काइन्छ यसरी तन्काइन्छ ओके तन्काउँदा फेरि के हुन्छ यो यसको पिक पनि तन्किन्छ अनि हिस्टोग्राम यस्तो देखिन्छ अब हिस्टोग्राम यस्तो भइसकेपछि मेन रिजन के थियो त यस्तो हिस्टोग्राम यो हुनुको मेन रिजन के थियो त भन्दाखेरि हिस्टोग्राम यस्तो हुनुको मेन रिजन के हो त भन्दाखेरि बुझ यहाँ त्यो 0 देखि 20 सम्मको इन्टेन्सिटी एउटा पनि थिएन हो ठीक छ यो यदि यो इमेज हो भने यो इमेजमा यहाँ कतै इन्टेन्सिटी हेर्न जान्थ्यो भने हैन 0 भन्ने इन्टेन्सिटी एउटा पनि थिएन हो यो इमेज यसको हिस्टोग्राममा यसको इमेजमा यो इमेजको हिस्टोग्राम हो भने यसको एक्चुअल इमेज हेर्न जान्छौ भने त्यहाँ 0 भन्ने इन्टेन्सिटी एउटा पनि छ यहाँ छैन के 1 भन्ने इन्टेन्सिटी पनि छैन 20 सम्म त कुनै इन्टेन्सिटी नै छैन यो इमेजमा कुनै पनि पिक्सेल नै छैन 20 सम्म इन्टेन्सिटीको कुनै पिक्सेलै छैन अनि 100 देखि 255 सम्म पनि कुनै पनि पिक्सेल नै छैन अब बुझ न त्यो भने मतलब के हो भन्दा यो इमेजमा डार्क अनि त्यसपछि हुन्छ नि यो डार्क टाइपको कुनै पनि इमेज नै छैन अनि व्हाइट टाइपको कुनै पनि इमेज नै छैन भने हो के इमेजमा कुनै इन्टेन्सिटी नै छैन कुनै पिक्सेल नै छैन कम्प्लिटली 0 देखि 20 सम्मको र 100 देखि 25 को कुनै पनि पिक्सेलै छैन र कन्ट्रास्ट स्ट्रेच गरिसकेपछि जुन हिस्टोग्राम देखियो यहाँबाट मलाई के थाहा छ भन्दाखेरि यो इमेज यही इमेज हो भने यही साइजको इमेजलाई यदि कन्ट्रास्ट स्ट्रेच गरे हो भने मैले यहाँ अभियसली के हुन्छ सर्टेन एमाउन्ट अफ हेर न त्यो 0 भन्ने इन्टेन्सिटी पनि केही न केही छ यो 5 भन्ने इन्टेन्सिटी पनि केही न केही छ 20 भन्ने इन्टेन्सिटी पनि केही न केही छ ओके नि यो 19 भन्ने इन्टेन्सिटी पनि केही न केही छ यो भन्ने इन्टेन्सिटी हो नि त कतिवटा छ भनेर हो त्यो त दिस इज 19 भन्ने इन्टेन्सिटी कतिवटा छ भनेर हेर्यो नि त हामीले कतिवटा छ भन्दा सर्टेन एमाउन्ट छ केही न केही छ थप्यो नि त केही न केही कालो इन्टेन्सिटीहरू त्यसले गर्दाखेरि के आउँछ भन्दा इमेजमा डिटेलिङ आउँछ के पहिला जुन इन्टेन्सिटी पहिला 20 थियो भने अब त्यो इन्टेन्सिटीलाई के न के बनाइदियो हल्का कालो कालोतिर लिएर आइदियो के भनेपछि के भयो अब राम्रो अब इमेज राम्रो बन्छ अब यसको लागि हामी के गरिन्छ अब पहिला हिस्टोग्राम इक्वलाइजेसन हेरौँ त्यसपछि अनि हिस्टोग्राम इक्वलाइज पनि गर्ने त्यसपछि कन्ट्रास्ट स्ट्रेच पनि गर्ने तरिकाले हामीले एउटा के गर्छौँ त्यो म्याटल्याब फङ्सन हेर्छौँ है त अब हामीले फोकस गर्यौँ भने हिस्टोग्राम इक्वलाइजेसनले गर्न खोज्छ यो हिस्टोग्राम कस्तो बनाउँछ त यसको आउटपुट इमेज कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यसले यस्तो बनायो नि हैन यसको प्रोपर्टी अझै पनि कन्जर्भ छ फर एक्जाम्पल यो 80 तिरको पिक्सेल्सहरू सबभन्दा धेरै छ यहाँ अझै पनि यो 80 तिरको पिक्सेलहरू सबभन्दा धेरै नै छ अरूको कम्पेरिटिभमा अरू पिक्सेलको कम्पेरिटिभमा अझै पनि धेरै नै छ भने मतलब इमेजको जुन प्रोपर्टी छ त्यसलाई कन्जर्भ गर्छ तर यदि प्रोपर्टी नै हामीलाई यो प्रोपर्टी नै चाहिन्थेन फर एक्जाम्पल यो ग्रेमा धेरै भ्यालु यो 80 भन्ने पिक्सेलमा धेरै भ्यालु यो हामीलाई चाहिएकै थिएन भने मैले किन यो प्रोपर्टी कन्जर्भ गर्नु पर्यो त नि प्रोपर्टी कन्जर्भ गर्नु पर्यो युनिफर्मिटी दिँदा भइहाल्थ्यो नि सबै पिक्सेललाई बराबर इन्टेन्सिटी दिउँ न हामी भन्ने कन्सेप्टलाई चाहिँ हामी के गरेको हिस्टोग्राम इक्वलाइजेसन गरेको यसको आउटपुट इमेज कस्तो हुनुपर्छ त्यो थ्योरेटिकली यसको आइडियल हिस्टोग्राम इक्वलाइजेसन भइसकेपछि हिस्टोग्राम कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ आइडियल चाहिँ यस्तो हुनुपर्छ भने मतलब हरेक इन्टेन्सिटी यो 0 भन्ने इन्टेन्सिटी कतिवटा छ भने गर्न जाँदाखेरि एक्जाम्पल 5000 वटा 5 के छ भने यो 20 भन्ने इन्टेन्सिटी पनि गर्न जाँदा कतिवटा हुनुपर्छ अराउन्ड टु 5 के नै हुनुपर्छ 80 भन्ने इन्टेन्सिटी अराउन्ड टु 5 के नै हुनुपर्छ यो 100 भन्ने इन्टेन्सिटी अराउन्ड टु 5 के नै हुनुपर्छ र 255 भन्ने इन्टेन्सिटी अराउन्ड टु 5 के नै हुन्छ अब त्यो त इमेज अनुसार हुन्छ है त्यो त इमेज अनुसार हुन्छ एक्ज्याक्टली यस्तै युनिफर्मिटी नै हुन्छ भन्ने छैन किनकि इमेजमा यदि मेरो इमेज यस्तो छ भने फर एक्जाम्पल
यदि मेरो इमेज यस्तो छ भने 255 यदि हो भने 128 यो 0 हो भने यदि मेरो इमेजको हिस्टोग्राम फर एक्जाम्पल यस्तो छ यस्तो खाले फंक्सन छ फर एक्जाम्पल मेरो ठीक छ 0 देखि यो 255 सम्म यदि बारे हेर्नु भने यस्तो गहा मेरो फंक्सन व्हाइट पिक्सल मात्र धेरै छ यो 150 देखि 255 सम्मको पिक्सल मात्र धेरै छ भने यसलाई हिस्टोग्राम इक्वलाइजेसन गर्दा फेरि एक्ज्याक्टली यस्तै स्ट्रेट लाइन हुन्छ नि मतलब यस्तै खाले स्टेप फंक्सन यस्तै युनिफर्म फंक्सन आउनु पर्छ भन्ने छैन कस्तो आउन सक्छ यस्तो फंक्सन आउन सक्छ सकेसम्म हिस्टोग्राम इक्वलाइज गर्न खोजेको त हो तर किनकि सबै यतातिर बढी कन्सन्ट्रेटेड भएको कारणले गर्दा फेरि सबै इमेजलाई यस्तै बनाउँछ भन्ने छैन अलिकति जे होस् अलिकति फ्लक्चुएसन कुनै फर एक्जाम्पल भ्यालु कुनै यता एउटा पिक्सल यहाँनिर एउटा पिक्सल यहाँनिर एउटा पिक्सल यहाँनिर एउटा पिक्सल यहाँनिर एउटा पिक्सल यसरी हुन्छ नि यस्तो फंक्सन कर्व के त्यो लगभग यदि एभरेजमा हेर्ने हो भने चाहिँ त्यो युनिफर्मै भाषा देखिन्छ के युनिफर्मै भाषा देखिन्छ के युनिफर्मै भाषा देखिन्छ यस्तो कर्व हेर्ने हो भने यस्तो फंक्सनलाई उसले केमा कन्भर्ट गरिदिन सक्छ यस्तो युनिफर्मिटी त देखाउन सक्ने फंक्सन कर्व चेन्ज गरिदिन सक्छ अब हिस्टोग्राम इक्वलाइजेसन कसरी गर्ने भन्ने कुरा चाहिँ ध्यान दिनु पहिला हामी सुरु है हिस्टोग्राम इक्वलाइजेसन चाहिँ कसरी गर्ने हाउ टु डु हिस्टोग्राम इक्वलाइजेसन ओके हेर हिस्टोग्राम इक्वलाइजेसन कसरी गर्ने if you are given a image and यो इमेज को हिस्टोग्राम चाहिँ फर एक्जाम्पल यस्तो छ इमेज को हिस्टोग्राम चाहिँ फर एक्जाम्पल यस्तो छ पक्कै त यो हिस्टोग्राम को एउटा उयो हेरौँ सजिलो हुन्छ एक्जाम्पल हेर्यो भने सजिलो हुन्छ पक्कै त इमेज दियो ल इमेज हेरौँ सजिलो हुन्छ फर एक्जाम्पल मेरो इमेज के छ भन्दाखेरि मेरो इमेज के छ भन्दाखेरि 1 2 1 1 1 2 5 3 5 2 2 5 5 5 2 2 5 3 5 2 इमेज नै बनाइरहेको छु कि मैले यहाँ 1 2 1 यदि मेरो यस्तो एउटा इमेज छ मैले इमेजलाई के गर्नु पर्यो अब हिस्टोग्राम इक्वलाइज गर्नु पर्यो कहिले तिमीहरु एक्जाममा यो हुन्छ नि यो हिस्टोग्राम नदिकन के दिन सक्छ डाइरेक्ट इमेज दिन सक्छ र यो इमेजबाट हिस्टोग्राम तिमीहरुले आफै बनाउनु पर्ने हुन्छ है अब यसको हिस्टोग्राम कस्तो बन्छ यसको हिस्टोग्राम कस्तो बन्छ हेर यहाँनिर इन्टेन्सिटी यहाँनिर चाहिँ इन्टेन्सिटी काउन्ट अथवा एचएफआई यो चाहिँ इन्टेन्सिटी आई अनि त्यसपछि यो चाहिँ एचएफआई यदि हेर्छु भने 0 भन्ने इन्टेन्सिटी यहाँ हेर पहिला सुन्न बुझ्नुपर्छ यसको म्याक्सिमम इन्टेन्सिटी कति बुझ्नुपर्छ है यसमा म्याक्सिमम इन्टेन्सिटी कति हो त्यो बुझ्नुपर्छ सुरुमा यहाँ हेर हाईएस्ट नम्बर कति छ हाईएस्ट नम्बर कति छ 5 छ ओके हाईएस्ट इन्टेन्सिटी भ्यालु यो इमेजमा कति छ 5 छ अब बुझ यो 5 सम्म इन्क्याप्सुलेट गर्न सक्ने कति छ 5 सम्म इन्क्याप्सुलेट गर्न सक्ने कतिवटा बिट चाहिन्छ 5 नम्बर सम्मलाई राख्नको लागि कतिवटा बिट चाहिन्छ भनेर हेर्ने अब फर एक्जाम्पल दुईटा बिटले 5 सम्मको नम्बर राख्न सक्छ सक्दैन यसले कतिवटा राख्छ 0 देखि 3 सम्म राख्छ तीनटा बिटले सक्छ 0 देखि 7 सम्म नम्बर राख्छ सक्छ यसले त्यो म्याक्सिमम इन्टेन्सिटी इन्क्याप्सुलेट गर्न 3 बिटले सक्छ भनेपछि कति बिट इमेज हो यो दिस इज 3 बिट पर पिक्सल इमेज 3 बिट पर पिक्सल इमेज ओके यहाँसम्म तिमीहरुको हुनु पर्यो है यहाँसम्म तिमीहरु के हुनु पर्यो स्योर हुनु पर्यो दिस इज अ 3 बिट पर पिक्सल इमेज ओके ल हेर यो भइसकेपछि अब तिमीले म्याक्सिमम इन्टेन्सिटी कतिसम्म जान्छ भन्ने थाहा भयो 7 सम्म रहेछ भने थाहा भयो 0 1 2 3 4 5 6 7 अब 0 कतिवटा छ हेर यहाँ 0 कतिवटा छ त्यसरी हेर्ने 0 कतिवटा छ 1 कतिवटा छ भने तिमीहरुले अब हेर्नु पर्यो यो कुरा 0 कतिवटा छ 1 कतिवटा छ भनेर यसको हिस्टोग्राम पनि यहीँबाट गनिरहनु भन्दा सजिलो हुन्छ 0 वटा 8 वटा 8 वटा ओके 2 0 7 0 0 है यहाँबाट गनेर 2 कतिवटा छ भने गने सरी 3 कतिवटा छ भने गन्यो 3
कताबाट भेट्यो दुईटा भेट्यो 3 एउटा यहाँनिर एउटा यहाँनिर 7 कताबाट छ भनेको भने 7 छैन 0 वटा 6 0 वटा हिस्टोग्राम बनाएँ मैले ओके ल यहाँसम्म भएपछि अब मैले के गर्छु त भन्दाखेरि आई विल मेक अ टेबल त टेबलको आधारमा म अब के गर्छु भन्दाखेरि हिस्टोग्राम इक्वलाइजेसन गर्छु हेर है त लेख्छु सुरुमा मैले यहाँ के लेख्छु इन्टेन्सिटी लेख्छु यहाँनिर ओके यहाँनिर के लेख्छु इन्टेन्सिटी लेख्छु देखेन भने हेर सुरुमा यहाँ के लेख्छु इन्टेन्सिटी लेख्छु अनि म यहाँ के लेख्छु हिस्टोग्राम लेख्छु ओके अनि यहाँनिर त म अब यहाँनिर के लेख्छु त भन्दाखेरि द प्रोबेबिलिटी लेख्छु प्रोबेबिलिटी अफ आई लेख्छु ओके दिस इज द प्रोबेबिलिटी अनि मैले के लेख्छु क्युमुलेटिभ प्रोबेबिलिटी अफ आई लेख्छु आई भनेको फेरि यसको लागि भन्नु छ कि अब यसको के निकाल्छु मैले त्यो क्युमुलेटिभ प्रोबेबिलिटी निकाल्छु अब मैले के गर्छु त भन्दाखेरि अब अपडेटेड अथवा इक्वलाइज हिस्ट इन्ट्री लेख्छु बुझाउँछ कि सबै कुराहरू म अझै अहिले त मैले बुझाउनको लागि मात्र त्यो प्रोबेबिलिटी अफ आई लेखेको यसको टर्महरू हुन्छ त्यो टर्महरू हामी के गरौँला क्याल्कुलेट गरौँ है त ल इक्वलाइज हिस्टोग्राम है यसलाई हामीले के भनिन्छ सिडिएफ पनि भनिन्छ क्युमुलेटिभ डेन्सिटी फङ्सन पनि भनिन्छ ओके यसलाई हामीले के भनिन्छ प्रोबेबिलिटी त्यो डेन्सिटी फङ्सन पिडिएफ पनि भनिन्छ है पिडिएफ सिडिएफ अब इक्वलाइज हिस्टोग्राम यो भयो ओके ठिक छ अनि त्यसपछि दिस इज द राउन्ड अफ ल अब ध्यान दिएर यहाँ हेरौँ ल अब हेर यसमा हेर इन्टेन्सिटी फर्स्टमा 0 बाट सुरुमा 7 सम्म लेख 0 1 2 3 4 5 6 7 ओके 0 बाट 7 सम्म लेख हिस्टोग्राम इन्ट्री लेख अब 0 को कति छ हिस्टोग्राम इन्ट्री 0 छ 8 छ 8 छ मैले हेरे बुझाउँछु है लास्टमा सबै कुरा क्लियर हुन्छ 7 छ ओके न लाइन मिस्टेक गरे मैले 8 8 2 0 7 0 1 2 3 4 5 6 7 0 8 8 यहाँनिर एउटा 8 बढी हालेछु मैले 2 0 7 0 0 okay now what is the probability of this histogram entry I okay this is the probability of this histogram entry I this is histogram entry I hist I कति छ त पीडीएफ कति आउँछ त भन्दा फेरि अब यहाँ सुरुमा यसको टोटल निकाला कति छ n इक्वल टु कति छ 25 भने मतलब what is the probability that this I भन्ने इन्टेन्सिटी अकर भन्न खोजेको के यो I भन्ने इन्टेन्सिटी 0 कति प्रोबेबिलिटी छ त्यो इमेजमा 0 अकरिङ गर्ने हेर्न खोजेको 0 अकरिङ गर्ने कति प्रोबेबिलिटी छ त हेर्न खोजेको ठीक छ कति छ त 0/25 0 ठीक छ what is the probability of 8 to 1 भन्ने इन्टेन्सिटी आउने प्रोबेबिलिटी कति छ भन्न खोजेको this is 8/25 कति आउँछ यसको भ्यालु त्यो मैले यसको लागि मैले यो गरेको 0.32 आउँछ यो पनि कति आउँछ 0.32 आउँछ 2 भन्ने प्रोबेबिलिटी 2/25 यो भने कति आउँछ 0.08 आउँछ ओके म इन्ट्रीहरु भर्छु है तिमीहरुलाई कसरी गर्ने थाहा भइसकेपछि अरु के गर्नु पर्दैन 0.8 0 0 नाइस तिमीहरुको भाषामा नाइस है यो प्रोबेबिलिटी मैले भरे क्युमुलेटिभ यो डेन्सिटी फंक्सनले के भन्छ त भन्दाखेरि जोड यो लेख यहाँनिर जसै यो जसो लेख र यो जोड यो दुईटा जोड अनि यहाँनिर लेख कति हुन्छ 0 र त्यो 0.32 कति हुन्छ 0.32 0.32 र 0.32 कति हुन्छ 0.64 0.64 र 0.08 कति हुन्छ है 0.72 यो दुईटा जोड 0.72 यो दुईटा जोड 1 किनकि अब यो दुईटा जोड्दाखेरि 1 आउने हो यो दुईटा 1 र 0 जोड्दाखेरि 1 आउने हो ठीक छ दिस इज द क्युमुलेटिभ डेन्सिटी फंक्सन यो तिमीहरुलाई क्युमुलेटिभ डेन्सिटी फंक्सन पनि आयो हो अब यसले के गर्छ त हेल्प हामीलाई के गर्छ त भन्दाखेरि अब हेर है 0 इन्टेन्सिटी सम्मको त्यो आउने प्रोबेबिलिटी कति छ त भन्दाखेरि 0 प्रोबेबिलिटी छ ओके
जीरो इन्टेन्सिटी आउने प्रोबेबिलिटी जीरो छ ओके जीरो इन्टेन्सिटीमा केही पनि प्रोबेबिलिटी आएको छैन सो व्हाट विल आई डु दिस इज कल दिस इज अब यो जे भ्यालु हुन्छ यो भ्यालु के हुन्छ त भन्दाखेरि यो भ्यालु चाहिँ सिडिएफ इन्टु द हाइएस्ट डेन्सिटी एल माइनस 1 सरी एल है एल कति छ हाम्रो लागि हाइएस्ट कति छ हाइएस्ट हाम्रो इन्टेन्सिटी भ्यालु 7 सो दिस इज इन्टु 7 अब मैले गर्न खोजेको के हो त्यो यो कुरा तिमीहरू क्लियर अहिले एकछिनपछि क्लियर हुन्छ है मैले यसको प्रोसेस गरौँ यसको आउटपुट हेरौँ अनि त्यसपछि यहाँ भएको केसम्म भन्छु है कति हुन्छ सिडिएफ इन्टु 7 0 0.32 इन्टु 7 कति हुन्छ 0.24 अब 0.06 इन्टु 7 कति हुन्छ 4.48 ओके 0.72 इन्टु 7 कति हुन्छ 5.04 कति हुन्छ 5.0477 ठीक छ यहाँसम्म क्लियर ल राउन्ड अफ भ्यालु यसको राउन्ड अफ भ्यालु 0.24 भनेको 0.24 भनेको 0. सरी यो 2.24 होला है 0.24 होइन 2.24 इन्टु 7 2.24 को राउन्ड अफ कति हुन्छ 2 4.48 को राउन्ड अफ 4 5.04 को राउन्ड अफ 5 5.777 ओके राउन्ड अफ भ्यालु आयो ओके अब बुझ्नु पर्यो अब यसको के गर्नु पर्यो भन्दाखेरि अब यसको भ्यालु यसको यो बुझ्नु पर्यो गर्न खोजेको के हो त मैले भन्दाखेरि क्युमुलेटिभ त्यो डेन्सिटी फंक्सनले के दिन्छ भन्दाखेरि यो पोइन्ट हेर्दाखेरि जीरो इन्टेन्सिटी कतिचोटि आछ त्यसको प्रोबेबिलिटी कति छ जीरो प्रोबेबिलिटी छैन 1 सम्म इन्टेन्सिटी को प्रोबेबिलिटी कति छ 1 सम्म अगाडि 0 देखि 1 सम्मको प्रोबेबिलिटी कति छ आउन सक्ने 0.32 जति धेरै प्रोबेबिलिटी छ आउन सक्ने त्यतिले नै स्केल अप हुन्छ हिस्टोग्राम इक्वलाइज्ड फर्ममा यो कुरालाई ध्यान दिएर सम्झ र बुझ 0 देखि 1 सम्म आउँदा फेरि 0 यहाँ यसरी फंक्सन हेर्छौ भने यदि यो यहाँबाट सुरु भएको छ भने यहाँबाट यसरी सुरु भएको छ भने फर एक्जाम्पल यो यहाँनिर 3 बाट सुरु भएको छ भने यदि 7 सम्म जान्छ भने यसलाई हिस्टोग्राम इक्वलाइज गर्दा फेरि 0 आउने इन्टेन्सिटी प्रोबेबिलिटी कति छ 0 छ 0 र 1 आउने प्रोबेबिलिटी कति छ 0 र 1 आउने प्रोबेबिलिटी अझै पनि 0 छ 0 1 र 2 आउने प्रोबेबिलिटी कति छ अझै पनि 0 छ भनेपछि हिस्टोग्राम इक्वलाइज हुन्छ तर यसको के हुन्छ भन्दाखेरि यसको रेन्ज यहाँसम्म आउँदैन कि बढ्दैन के किनकि यसको कन्ट्रिब्युसन त्यति धेरै छैन भने आफ्टर हिस्टोग्राम इक्वलाइजेसन पनि त्यति धेरै कन्ट्रिब्युसन रहदैन तर यो हामीले गर्न खोजेको के भन्दा त्यही भएर आइडियल्ली हुनुपर्ने यस्तो भनेर मैले भनेको थिएँ अनि त्यसपछि आइडियल्ली यस्तो हुँदैन अलिअलि यस्तो खाले हुन्छ अलिअलि हुन्छ नि अलिअलि अनइन्फर्म टाइपको हुन्छ गर्न खोजेको त हामीले हिस्टोग्राम इक्वलाइजेसन हो युनिफर्मिटी देखाउन खोजेको हो बट त्यस्तो एक्चुअलीमा हुँदैन किन भन्दाखेरि चाहिँ 0 1 2 सम्म आउने प्रोबेबिलिटी कति भन्दाखेरि अझै पनि 0 1 2 सम्म आउने प्रोबेबिलिटी यो केसमा हेर्छु भने 0 छ भने यसलाई किन दिने मैले कन्ट्रिब्युसन यसमा मैले किन आफ्टर हिस्टोग्राम इक्वलाइजेसन पनि किन कन्ट्रिब्युसन दिने भन्ने कुरा गर्छ कि उसले त्यही भएर सकेसम्म अब हेर गर्न खोजेको हामीले चाहिँ के हो भन्दाखेरि यहाँसम्म 0 आयो 0 यो यसको इन्ट्री के यसको मतलब के हो त के मतलब भन्दाखेरि चाहिँ 0 र 1 इन्टेन्सिटी आउने प्रोबेबिलिटी यति 0 1 र 2 आउने प्रोबेबिलिटी यति 0 1 र 3 आउने प्रोबेबिलिटी यति 0 1 0 देखि 4 सम्म आउने प्रोबेबिलिटी इन्टेन्सिटी यति त्यही भएर लास्टमा 0 देखि 6 7 सम्म आउने प्रोबेबिलिटी कति आथेर यो सिडिएफ 1 आथेन हाईएस्ट प्रोबेबिलिटी हो नि त किनकि 0 देखि 7 सम्म टोटल इन्टेन्सिटी आउने प्रोबेबिलिटी कति हो भन्दाखेरि 1 हो किनकि त्यो टोटल इन्टेन्सिटी के सम जोड्या हो यो त्यो सिडिएफ निकाले हो हामीले अब यसको आफ्टर हिस्टोग्राम इक्वलाइजेसन यदि हेर्न जान्छौ भने तिमीहरुले यदि आफ्टर हिस्टोग्राम इक्वलाइजेसन यदि हेर्छौ भने अब कस्तो बन्छ त टेबल ल सुन त्यसको लागि म्यानेज गरौँ त्यसको लागि टेबल बनाउन खोजौँ अब okay this is histogram this is intensity I this is histogram SI this is after equalized 0 1 2 3 4 5 6 7 okay interior
हेर त पक्का सुन यसको मिलाउँ भने हेर त स्क्रिन देखिरहेको छैन हेर हेर त अब यो हिस्टोग्राम यस्तो यस्तो हेर है यसको मेन मिनिङ बुझ्नुपर्छ 0 देखि 7 सम्म मलाई चाहिएको भनेको इक्वलाइज हिस्टोग्राम हो इक्वलाइज हिस्टोग्राममा हरेक इन्टेन्सिटी आउनुपर्छ भन्ने कम्पल्सन छैन इक्वलाइज हिस्टोग्राममा हरेक इन्टेन्सिटी आउनुपर्छ भन्ने कम्पल्सरी छैन बट वाट आई विल डु इज इक्वलाइज यो राउन्ड अफ फर्मलाई मैले यदि हेरेर मैले यो राउन्ड अफ फर्मलाई यदि हेरेँ भने मैले यदि यसको राउन्ड अफ फर्मलाई मैले हेरेँ बुझ है यदि मैले यसको राउन्ड अफ फर्मलाई यदि ध्यान दिन्छु भने मैले 0 देखि 7 सम्म म्हणजे म स्लाइड भन्दा अरू के गरेँ हेर नि म यहाँसम्म तिमीहरूसँग थिएँ यहाँसम्म हेर त ल ल हेर त अब मलाई अब यो हिस्टोग्राम इक्वलाइज फर्मको यो के हो टेबल हो हिस्टोग्राम इक्वलाइज फर्मको टेबल हो जसमा मैले के गर्छु त भन्दाखेरि यो राउन्ड अफ भ्यालुलाई मैले लिएर अब केही न केही त्यो प्रिडिक्सन गर्छु अब हेर राउन्ड अफ भ्यालुमा कुन कुन भ्यालु छ मात्र त्यो मात्र ध्यान दियो 0 छ 0 छ 2 छ 2 छ 4 छ 4 छ ठीक छ 5 छ 7 छ अरू कुनै छैन ओके यो राउन्ड अफ पछि राउन्ड अफ भइसकेको भ्यालुहरूलाई मात्र हेर अनि त्यसपछि सेट लेख अब यसले के गर्छ त यो क्युमुलेटिभ डेन्सिटी फङ्सनको इन्टु 7 गर्दाखेरिको प्रपर्टी के हो त भन्दाखेरि प्रोबेबिलिटी 0 छ हेर है बुझ है त्यो 0 छ भने यहाँनिर लेखिदेऊ 0 छ भने यसको यहाँनिर प्रोबेबिलिटी कति छ त्यो 0 हुँदा यसको प्रोबेबिलिटी कति छ हिस्टोग्राम कति थियो पहिला कति आएको थियो हिस्टोग्राम 0 आएको थियो सो 0 1 छ यहाँ कतै छैन 0 हेर है सजिलो छ के गाह्रो छैन 1 छ यहाँ कतै छैन 0 जहाँ जहाँ छैन नि सबै ठाउँमा 0 लेखिदेऊ इजिएस्ट वे जहाँ जहाँ मैले गोलो लाएको भन्दा अरू सबैमा के लेखेँ इक्वलाइज हिस्टोग्राम 0 अब जुन जुन छ हेर यहाँनिर 2 छ 2 कतिवटा छ एउटा मात्र छ 2 भ्यालु एउटा मात्र छ त्यही भएर यसको करस्पोन्डिङ हिस्टोग्राम हेर भ्यालु कति छ हिस्टोग्राम भ्यालु 8 छ 8 करस्पोन्डिङ हिस्टोग्राम भ्यालु 8 4 कतिवटा छ हेर 4 एउटा छ करस्पोन्डिङ हिस्टोग्राम भ्यालु हेर 8 8 ठीक छ अब हेर है बुझ है पहिला यो 8 भन्ने हिस्टोग्राम कसको थियो यो 2 मा थियो अहिले केमा शिफ्ट गर्दै यसलाई 4 मा शिफ्ट गर्दै यो 8 लाई यो 8 अहिले कसको भयो 4 को भयो पहिला यो 8 भन्ने हिस्टोग्राम कसको थियो 1 भन्ने इन्टेन्सिटीको थियो 8 वटा 1 थियो पहिला भने अब 8 वटा के भयो 2 भयो भनेपछि के गरेको डिस्ट्रिब्युट गरेको हो कि आफू यदि एकै ठाउँमा क्युमुलेटिभ भएर बसेको छ भने त्यसलाई डिस्ट्रिब्युट गर्दै गएर त पहिला यहाँनिर 1 र 2 मा क्युमुलेटिभ भएर बसेको थियो थुप्रेर बसेको थियो भने यसलाई के गर्दै यहाँनिर अब 2 र 4 मा बाँड्दियो त्यो 8 लाई त्यसलाई के गरिदियो युनिफर्मिटी बनाउन खोज्यो अलिअलि साइड साइडतिर लगाउन खोज्यो हो गरेको त्यही नै हो अब हेर कुनै कुनै हिस्टोग्राम अब यदि कसैसँग धेरै छ भने अब के गरिन्छ एकै ठाउँमा थुपारेर कसैसँग थोरै छ भने एकै ठाउँमा थुपारेर दिन्छ कसैसँग धेरै छ भने थोरै बनाएर हालिदिन्छ हेर ध्यान दिएर यो 2 सँग पहिला 8 वटा थियो अहिले 2 सँग 8 वटा छ पर पहिला 1 सँग 8 वटा थियो भने अहिले यहाँ 1 सँग 0 वटा छ 1 को तँलाई यसो गर न तँलाई चाहिएन त अलि छोड दे तेरो हिस्टोग्रामको भ्यालु तेरो काउन्ट 1 भन्ने इन्टेन्सिटी त पहिला 8 वटा थिइस् भने अब तेरो काउन्ट चाहिँ कसलाई दिने त कति बन त 2 बन्दै भनेर भने हो कि त 2 बन्दै पहिला 2 भन्ने हिस्टोग्राम अब के बन्दियो 4 बन्दियो हेर यहाँनिर 2 भन्ने हिस्टोग्राम अब कुन बन्दियो 4 बन्दियो पहिला 2 भन्ने हिस्टोग्राम पहिला 8 वटा थियो भने अब यो सबै के बन्दियो 4 बन्दियो 4 8 वटा भयो ओके 5 हेर 5 कतिवटा छ हेर यहाँनिर 5 दुईटा छ भने दुईटा छ अर्थ के हो त भन्दाखेरि पहिला 3 र 4 इन्टेन्सिटी भएको कतिवटा थियो दुईटा र 0 वटा थियो भने अब त्यसलाई यो 3 र 4 भन्ने इन्टेन्सिटी कति बनिदिन्छ अब 5 बनिदिन्छ 3 र 4 भन्ने इन्टेन्सिटी कति बनिदिन्छ
दुवै के बनिदिन्छ 3 पनि 5 बनिदिन्छ 4 पनि कति बनिदिन्छ 5 बनिदिन्छ भने मतलब यो दुवैको इन्टेन्सिटी काउन्ट जोडेर कहाँ गएर बस्छ 5 मा गएर बस्छ 5 मा गएर बस्छ ओके अब यहाँ हेर यो 5 भन्ने इन्टेन्सिटी 6 भन्ने इन्टेन्सिटी र 7 भन्ने इन्टेन्सिटी यो तीनटै के बन्दियो 7 भन्ने इन्टेन्सिटी बन्दियो ओके इनपुट इन्टेन्सिटी कति गथ्यो 5 गथ्यो 7 बन्यो इनपुट इन्टेन्सिटी 6 गथ्यो 7 बन्यो इनपुट इन्टेन्सिटी 7 गथ्यो 7 नै बन्यो तीनटैको सम हिस्टोग्राम सम गर्ने हो भने कति आउँछ 7 आउँछ अझै पनि यसको सम गर दिस इज अगेन समेसन अफ एचआई इज इक्वल टु 25 हिस्टोग्राम काउन्ट अझै पनि सेम छ यदि कसैसँग थुप्रेर बसेको छ एकै ठाउँमा बसेको छ भने त्यसलाई फिजाइदिने यदि फिजिएर बसेको छ भने त्यसलाई एकै ठाउँमा थुपार दिने के यहाँनिर 1 र 2 मा यहाँ एकमै थियो 8 वटा अनि 2 मै थियो 8 वटा यसलाई के गर्दियो फिजाइदियो यहाँनिर 2 र 4 मा लिएर गइदियो फिजाइदियो 2 र 4 मा लिएर गइदियो 8 इन्टेन्सिटीलाई अलग अलग बनाइदियो अब यसको ओरिजिनल र हिस्टोग्राम र इक्वलाइज हिस्टोग्रामको फिगर हेरौँ न हामी अनि त्यसपछि क्लियर भइहाल्छ नि भएको के हो भनेर 0 1 2 3 4 5 6 7 0 1 2 3 4 5 6 7 ल ओरिजिनल हिस्टोग्रामको इन्टेन्सिटी हेरौँ 0 कतिवटा थियो 0 वटा थियो 0 थिएन 1 कतिवटा थियो फर एक्जाम्पल 2 4 6 8 है यो 2 4 6 8 2 1 कतिवटा थियो 0 वटा ओरिजिनल इमेजमा 1 8 वटा थियो 2 कतिवटा थियो 2 पनि 8 वटै थियो 3 कतिवटा थियो 3 दुईटा थियो 4 कतिवटा थियो 0 वटा थियो 5 कतिवटा थियो 7 वटा थियो 6 कतिवटा थियो 0 वटा थियो 7 कतिवटा थियो 0 वटा थियो ठीक छ यस्तो खाले ओरिजिनल हिस्टोग्राम मेरो थियो यसलाई कन्ट्रास्ट गरिसकेपछि कस्तो बन्यो यसरी हिस्टोग्राम इक्वलाइजेसन गरेपछि कस्तो बन्यो यस्तो खाले हिस्टोग्राम बन्यो भनेपछि यसको अब प्लटिङ गरौँ 0 0 वटा छ 1 0 वटा छ यो हामीले एउटा सानो इमेज स्याम्पल ल्या भएर यस्तो बनेको है यदि ठुलो इमेज स्याम्पल लिने हो भने ठुलो इमेज स्याम्पलमा चाहिँ राम्रो हिस्टोग्राम इक्वलाइज हिस्टोग्रामको फर्मेट कस्तो बन्छ त्यो तिमीहरूले जुन त्यो थ्योरीमा पढाएको थियो त्यस्तो भइहाल्यो 2 कतिवटा छ 2 4 6 8 2 कतिवटा छ 8 वटा छ के 3 कतिवटा छ 3 छ 0 वटा 4 कतिवटा छ 4 छ 8 वटा 5 कतिवटा छ 5 छ दुईटा 6 कतिवटा छ 0 वटा 7 कतिवटा छ 7 वटा अब तिमीहरू भन्लौ अझै पनि यो फंक्सन यस्तो कर्भै छ त ओके अझै पनि फंक्सन कर्भ छ हिस्टोग्राम इक्वलाइजेसन त कहाँ भएर भनेर भन्छ मैले के भन्थे थ्योरिटिकली मैले त्यो आफैले बनाए इमेज हो त्यो पनि साइज कति बाइ कतिको 5 बाइ 5 को इमेज यसमा हामीले थ्योरिटिकली हुने कुरा एक्सपेक्ट गरेर हुँदैन किनकि थ्योरिटिकली हामीले एक्सपेक्ट गरेको कुराहरू रियल इमेजमा चाहिँ सकेसम्म चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ यदि राम्रोसँग यदि फोटोग्राफी राम्रोसँग राम्रो स्केलमा राम्रो इन्टेन्सिटीमा खिचेको छ भने त्यसलाई इक्वलाइज गर्न राम्रो हुन्छ त्यही भएर त हामीलाई थाहा छ त यो इमेजलाई चाहिँ योभन्दा गर्न सकिँदैन है भनेर भन्छ नि तिमीले यदि फोटोसप यदि कोही जानेको मान्छेसँग भाटा लिएर गयो भने पुरानो फोटो बनाइदियो भनेर यसलाई मैले यतिसम्म गर्न सक्छु योभन्दा बढी गर्न सक्दिनँ है भन्न खोजेको रिजन के हो भन्दाखेरि त्यो इमेजमा त्यो प्रोपर्टी नै छैन जसलाई हामीले इन्हान्स गर्न सक्छौँ कि दिस इज इमेज इन्हान्समेन्ट यो इमेज इन्हान्समेन्ट गर्नको लागि यो इमेजमा इन्हान्स गर्नुपर्ने प्रोपर्टी नै छैन भने त्यसलाई कति इन्हान्स गर्ने त नि किनकि इन्हान्स त हुनु पर्यो नि त फर एक्जाम्पल इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो बनाउनु छ भने अलिअलि किनकि इङ्ग्लिस त्यो ल्याङ्ग्वेज त आउनु पर्यो नि त पर्फेक्ट बनाउनु छ भने त त्यही भएर इमेज पनि किनकि हदमा चाहिँ राम्रो हुनुपर्छ हाम्रो हिस्टोग्राम इक्वलाइज हुनुको लागि हाम्रो लागि इक्जाम पोइन्ट अफ भ्यूबाट हामीले गर्ने यही नै हो र हिस्टोग्राम इक्वलाइज भयो भनेर चाहिँ भन्ने हो अब यदि रियल इमेज हेर्छौ भने म अब अक्टेभमा देखाउँछु तिमीलाई यदि रियल इमेज हेर्छौ भने थाहा भइहाल्छ अक्टेभमा हेर्ने बित्तिकै हिस्टोग्राम इक्वलाइजेसन भएको इमेज र एउटा चाहिँ कन्ट्रास्ट स्ट्रेच भएको इमेज देखाउँछ त त्यसपछि अनि एउटा के न के एउटा जेनरल सेन्स आइहाल्छ नातन केटा हो अक्टेभ खुल्ने टाइम लाग्छ
भ्याइन्छ 5 मिनट होला नि 10 मिनट बनिहेरौँ 10 मिनट थ्योरिटिकली कुराहरु त बुझ्यो नि हैन त्यो फर्मुला त बुझ्यो नि के गर्ने रहेछ भनेर भएको के छ अब हेर्नु राम्रोसँग यो अलिकति रियल एक्जाम्पल हेरेपछि थाहा हुन्छ सुरु म मेरो वर्किङ डिरेक्टरीमा जान्छु वर्किङ डिरेक्टरीमा जान्छु पहिला सुरुमा म डकुमेन्ट्स त्यसपछि इमेज प्रोसेसिङ इमेजेस ओके म एकदम फास्ट म कोडहरु हेरेर कुनै बुझेन भने सोध हैन म एकदम फास्ट कोड गर्छु र एक्सन किबोर्ड पनि छैन यसको इनपुट किबोर्ड त गर्नुपर्छ आइन्स्टाइन छ मैले आइन्स्टाइन इमेज दिए र मैले आई एम सो गर्दै इमेजलाई त फर्स्ट काम मैले यो गरे हो आइन्स्टाइन इमेज लिएँ र मैले आई एम सो गरे यो अलि फिगर पनि आछ फिगर 1 पनि आछ हेर त आइन्स्टाइन इमेज देखाछ छैन त्यसपछि स्क्रिन शेयर गर्नुपर्छ यार यो अर्कै पपअप विन्डोमा आउँछ अनि यसले त अक्टिभ यो विन्डो भन्दा शेयर गर्दैन रहेछ स्क्रिन शेयर गर्छ त्यसपछि के भन्छ तिमीहरुले के आइन्स्टाइन इमेज यहाँ आयो ओके मैले आई एम सो गरेर मैले आइन्स्टाइन इमेज सो गरेँ ठीक छ अब हेर म के गर्छु यसको सुरुमा भन्दा यसको हिस्टोग्राम हेर्छु पहिला यो हिस्टोग्राममा मैले एउटा फिगरमा देखाउँछु मैले यसको हिस्टोग्रामलाई आई एम हिस्टलाई मैले के गर्छु यसको हिस्टोग्राममा मैले ओरिजिनल इमेजको हिस्टोग्राममा मैले फिगरमा देखाउँछु अर्को काम मैले यो पनि गरेँ यसको हिस्टोग्राम पनि आयो ठीक छ मैले के गर्छु त भन्दाखेरि सुरुमा यसको अब हिस्टोग्रामलाई मैले सुरुमा कन्ट्रास्ट स्ट्रेचिङ गर्छु जुन हामीले हिजो पढेको कन्सेप्ट थियो कन्ट्रास्ट स्ट्रेचिङ गर्छु त्यसको लागि मसँग के छ भन्दा आई एम एडजस्ट भन्ने एउटा आई एम एडजस्ट भन्ने मसँग एउटा फङ्सन छ त्यसले मैले इमेजलाई एडजस्ट गरेर मैले आई एम सो गरिदिएँ भने एडजस्टेड इमेज के आउँछ मलाई अब त्यो डिस्प्ले हुनुपर्छ यो चाहिँ मलाई अब त्यो डिस्प्ले केमा हुनु पर्यो अर्कै नयाँ एउटा फिगरमा हुनु पर्यो त्यही भएर मैले फिगरमा बनाएर एडजस्टेड इमेज मैले देखाएँ हेर सो दिस इज द ओरिजिनल इमेज एन्ड दिस इज द एडजस्टेड इमेज तिमीहरूले कतिको क्लियरिटी देखाएको छ अब यो डिस्प्लेमा कतिको क्लियरिटी देखाएको छ तिमीहरूले देख्यो होला केही न केही हदमा यहाँ चेन्जेस देखिरहेको छ ठिक छ किनकि हदमा यसमा चेन्जेसहरू देखिरहेको छ ठिक छ यो दिस इज ओरिजिनल इमेज दिस इज द इक्वलाइज सरी दिस इज द कन्ट्रास्ट स्ट्रेच इमेज अब यो कन्ट्रास्ट स्ट्रेच इमेजको तिमी यदि हिस्टोग्राम हेर्छौ भने जुन यो आइएम एडजस्ट गरिसकेपछि हिस्टोग्राम हेर्छौ भने हेर है म के गर्छु भन्दाखेरि आइएम सो टाइम भएन आई एम सो गरेर हैन आई एम एडजस्टेड इमेज मैले देखाएँ भने आइन्स्टाइनको हैन एउटा नयाँ फिगरमा कुन चाहिँ हेर सरी यसको हिस्टोग्राम चाहियो मलाई हैन आई एम एडजस्टेडको हिस्टोग्राम चाहियो मलाई भने आई एम सो एन्ड आई एम इस्ट देखायो भने एडजस्टेड इमेजको हिस्टोग्राम यहाँ हेर अब अनि त्यसपछि ओरिजिनल इमेजको हिस्टोग्राम यहाँ हेर यो चाहिँ यो लेफ्ट ह्यान्ड साइडमा भएको चाहिँ ओरिजिनल इमेजको हिस्टोग्राम र यो राइट ह्यान्ड साइडमा भएको चाहिँ के हो भन्दाखेरि चाहिँ एडजस्टेड इमेजको कन्ट्रास्ट स्ट्रेच गरिसकेपछि इमेजको हिस्टोग्राम अब हेर यहाँ हेर यसमा जुन यो प्रपर्टी चाहिँ नि यो यसरी आएको प्रपर्टी यसरी आएको यहाँनिर यस्तो हम्प पनि छ हेर यहाँनिर यस्तो थोरै हम्प पनि छ नि यहाँनिर यो यो हम्प पनि यहाँनिर सायद यहाँ देखिन खोजेको छ यसरी आछ र यही प्रपर्टी चाहिँ यसरी गरेर स्ट्रेचै भएछ पहिला यसको लोएस्ट भ्यालु 80 होला हाइएस्ट भ्यालु 170 होला भने अब यसको लोएस्ट भ्यालु 0 मा पुगेछ र हाइएस्ट भ्यालु कहाँ पुर्याएछ 250 मा पुर्याएछ
तर यसको जुन यो प्रपर्टी चाहिँ फङ्सनको कर्वको प्रपर्टी छ त्यो प्रपर्टी अझै पनि यहाँ कन्जर्भ बसेर यहाँनिर हिल पनि देखाएको छ हेर नि यहाँनिर चाहिँ नि हिल यो सो सर्ट परेको हिल थोरै हिल देखाएको छ नि हो यो भनेको यो हिल हो के गर्थ्यो तन्काइदिएको मात्र हो यो तन्काउँदाखेरि के हुन्छ भन्दा ग्याप आउँछ यहाँनिर यो हिस्टोग्राममा ग्याप हेर पहिला कति खुम्चेर बसेको थियो त्यही खुम्चेर बसेकोलाई फिजाएर राख्दियो क्या ठिक छ पहिला 2 र 3 मा थियो भने अब त्यो 2 र 5 मा हुन्छ कि फिजाएर राख्छ किनकि त्यो सर्टेन एमाउन्ट अफ पिक्सललाई नै बाड्न छ भने त अरू कुरा धेरै गरेर भएन अब हेर अब हिस्टोग्राम इक्वलाइज गरौँ त हिस्टोग्राम इक्वलाइज गरेपछि फिगर मात्रै देखाउँ हिस्टोग्राम इक्वलाइज गर्छु त्यसको फिगर र त्यसको हिस्टोग्राम देखाउँछु है त आइएम सो गर्छु मैले यसलाई के गर्छु भन्दाखेरि आइएम हिस्टोग्राम इक्वलाइजको फङ्सन के छ हिस्ट इक्यु छ इक्यु भन्ने फङ्सन छ हामीसँग ओके यसले के गर्छ हिस्टोग्राममा इक्वलाइज गर्छ त्यो ओरिजिनल इमेजलाई मैले हिस्टोग्राम इक्वलाइज गरेँ र मैले अब के पनि गर्छु भन्दाखेरि यसको मैले के पनि गर्छु भन्दाखेरि आइएम हिस्टोग्राम पनि देखाउँछु त्यो इक्वलाइज इमेजको त्यो हिस्टोग्राम इक्वलाइज इमेजको मैले के पनि देखाउँछु हिस्टोग्राम पनि देखायो भने के आउँछ हेर फिगर 5 र फिगर 4 र फिगर 5 मा आउँछ होला सायद यसको हिस्टोग्राम चाहिँ आयो पहिला हेर हिस्टोग्राम चाहिँ हेर दिस इज द हिस्टोग्राम यहाँनिर एउटा काम गर्नुपर्ने थियो फिगर अझै एउटा थप्नुपर्छ अर्को फिगर छ नि मलाई ओभरराइड गर्छ कि फिगर लान त हेर फिगर 5 र फिगर 6 है त दिस इज द हिस्टोग्राम इक्वलाइज इमेज एन्ड दिस इज द हिस्टोग्राम अफ हिस्टोग्राम इक्वलाइज इमेज हिस्टोग्राम इक्वलाइज इमेज भनेको ओरिजिनल इमेज यो भयो जुन आइन्स्टाइनको ओरिजिनल इमेज थियो नि यो इमेजलाई हिस्टोग्राम इक्वलाइज गरेर कस्तो बनाएर त हिस्टोग्राम इक्वलाइज गरेर यस्तो बनायो अनि त्यसपछि यसको हिस्टोग्राम चाहिँ कस्तो बन्यो त इक्वलाइज भइसकेपछि भन्दाखेरि चाहिँ यस्तो बन्यो अब तिमीलाई थाहा छ यसमा पनि अझै पनि त्यो प्रपर्टी अलिअलि त कन्जर्भ भएको छ अलिअलि त भने यस्तो हम्पै यहाँनिर छ भनेर भन्छौँ भने तर खास गरी यसको यसले गर्न खोजेको के छ त भन्दाखेरि सर्टेन युनिफर्मिटी दिन खोजिरहेको छ यहाँ सर्टेन युनिफर्मिटी देखिन खोजिरहेको छ फर इक्जाम्पल 0 देखिको यो 0.8 सम्मको रेन्जमा यो केमा देखाउँछ भन्दाखेरि हामीले हिस्टोग्राम इक्वलाइजेसन गर्दाखेरि त्यो प्रोबेबिलिटी डेन्सिटी फङ्सनको आधारमा देखाउँछ त्यही भएर यहाँनिर 1 सम्मको रेन्जमा देखाएको छ ठिक छ 1 सम्म देखाउनुको रेन्ज त्यो हो त्यो प्रोबेबिलिटी डेन्सिटी फङ्सनको आधारमा देखा भएर किनकि यसलाई अब यसको प्रोबेबिलिटी चाहिँ हो यति एरियामा हेर न युनिफर्मिटी यति कर्वमा त युनिफर्मिटी छ नि यति कर्व यहाँनिर कर्व बनाउँछौ भने चाहिँ यति एरियामा त युनिफर्मिटी देखाउनु खोजेको छ हो भनेपछि युनिफर्मिटी पनि केही न केही हदमा देखाएको छ भनेर मानिन्छ अब इमेज अब त्यही अनुसारको इमेज दिनुपर्छ अरू राम्रो इमेज दियो भने पनि हुन्छ म्याक्सिमम केसमा इमेज हिस्टोग्राम इक्वलाइजेसनले चाहिँ सकेसम्म चाहिँ एन्सर हामीलाई दिन्छ अब के कन्फ्युजन छ भने सोध यहाँनिर कुनै केही कुरामा कन्फ्युजन छ अभियसली कन्फ्युजन छ तिमीहरूलाई त्यो कुरा सोध ल भन कुन हेरौँ भन त त्यो हेरौँ भन्यो भन्न सक्यो कुन हेरौँ ओरिजिनल फिगरको हिस्टोग्राम भर्सेस पछिको हिस्टोग्राम ओके सो दिस इज द ओरिजिनल फिगरको हिस्टोग्राम सो दिस इज द हिस्टोग्राम इक्वलाइजेसन पछिको हिस्टोग्राम यो इक्वलाइज्ड वाला यदि कन्ट्रास्ट स्ट्रेचिङ वाला हेर्छौ भने दिस इज द कन्ट्रास्ट स्ट्रेचिङ वाला यो ओरिजिनल इमेजको हिस्टोग्राम यो एडजस्टेड इमेजको हिस्टोग्राम एडजस्टेड भनेको मतलब कन्ट्रास्ट स्ट्रेचिङ वालाको हिस्टोग्राम यसमा हेर न यसको प्रपर्टी त एक्ज्याक्टली कन्जर्भै भएको छ नि त हेर न कन्जर्भ नै भएको छैन र यो हेर यसको टक्क फङ्सन कर्भै बनाउँछौ भने पनि स्केल अप भर्जन मात्र देखिन्छ कि त्यो तन्काएको भर्जन मात्र हो यो अरू केही नै होइन त्यो तन्काएको भर्जन मात्र हो यो किनकि यो चाहिँ 128 भन्दा यो ब्ल्याकी साइडतिर बढी छ नि त यो 128 भन्दा ब्ल्याकी साइडतिर बढी छ नि त यो 100 भनेको त ब्ल्याक इमेजतिर पर्छ यो भनेपछि ब्ल्याकतिर धकल्दिन्छ यसलाई यदि यो हिस्टोग्राम कर्भ यदि यतातिर भइदिया भए यो 150 देखि 200 को बिचमा भइदिया भए यसलाई कता धकाल्दिन्थ्यो यो कन्ट्रास्ट स्ट्रेचिङले 200 तिर अथवा 250 तिर धकाल्दिन्थ्यो यो त सेतो हुनुपर्ने इमेज हो कहाँबाट आएर ग्रेमा भएछ भनेर धकाल्दिन्छ कि ठिक छ यो चाहिँ हिस्टोग्राम इक्वलाइज इमेज यसको चाहिँ हेर यहाँनिर कर्भ के भयो सकेसम्म के भइरहेछ चाहिँ इक्वलाइज हुन खोजिरहेछ ऱ्यान्डमाइज हुन खोजिरहेछ यो युनिफर्माइज हुन खोजिरहेछ कि सो यसको फङ्सन यदि हेर्छौ भने यस्तो फङ्सनमा चाहिँ युनिफर्म हुन खोजिरहेछ ओके यही नै कुरा हो भनेपछि कुन केसमा राम्रो काम गर्दैन भनेर हेर्छौ भने चाहिँ त्यो केसमा राम्रो काम गर्दैन 0 सम्मै पुगेछ होइन पुगेछ इक्वलाइज वाला यसो हो इक्वलाइज वाला पनि 0 सम्म नै पुग्छ भन्ने छैन
जिरोसम्म नै पुग्छ भन्ने छैन यहाँ आएर जिरोमै भ्यालु छ कि छैन भनेर नि यदि यहाँ यो केसमा रहेछ सर्टेन एमाउन्ट अफ भ्यालु हुनुको कारण चाहिँ के छ भन्दाखेरि यहाँ सर्टेन एमाउन्ट अफ भ्यालु चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ जिरोलाई पनि दिइरहेको हुन्छ कि सर्टेन एमाउन्ट भ्यालु अब टोटली दिन्छ भन्ने छैन होइन अप्सनल हो पुग्न नि सक्छ यस पुग्न सक्छ नपुग्न सक्छ त्यो चाहिँ त्यसको त्यो सिडिएफ र पिडिएफ हेरेर हुन्छ यदि क्युमुलेटिभ डेन्सिटी फङ्सन 50 सम्म केही नै छैन भने हैन त्यो जिरोमै के न के इन्टेन्सिटी भ्यालु आउँछ भन्ने चाहिँ हुँदैन बट यदि 50 देखि सुरु भइरहेछ भने चाहिँ आउन सक्छ अप्सनल भन्दा नि इमेजमा एकदम राइट अप्सनल भन्दा नि इमेजमा भर पर्छ र इमेजमा भर पर्नु भनेकै अप्सनल पनि हो फेरि किनकि इमेज हेरेर नै यो कि त्यो भन्ने कुरा आउँछ त्यही भएर अप्सन चाहिँ इमेज अनुसार अप्सन आउँछ त्यही त भनेको त्यही मैले बुझिसकेको थिएँ ओके आजले यति गरौँ हिस्टोग्रामी क्लासमा भोलिबाट हामी के पढिन्छ भन्दाखेरि पोइन्ट के अरे फिल्टरिङ पढिन्छ भोलिबाट स्मुथ कसरी गर्ने इमेजलाई नोइज कसरी हटाउने भन्ने कुराहरू पढिन्छ यति हो यसको पोइन्ट अपरेसनहरू अरू पोइन्ट अपरेसनमा गर्ने केही होइन सिम्पल एउटा हरेक इन्टेन्सिटीलाई लिने केही न केही अपरेसन गर्ने नाइफ बेस थियो भन त स्ट्याटकै कुरा त होला नि एउटै कुरा हो एमएलमा नाइफ बेस स्ट्याटिस्टिक्स बढी एमएल बनाए त हो नि कुनै फर्मुला के फरक हुन्छ भन्ने छैन कम्प्युटर साइन्समा अल्गोरिदम अनुसार ढाल्नु पर्यो भने केही न केही चेन्ज गरिन्छ अल्गोरिदममा होइन त्यो फरक पर्न सक्छ बट त्यसको बेस अल्गोरिदम एउटै हो मजाले हुन्छ लगभग होइन एउटै हो लगभग भन्नै पर्दैन एउटै कुरा स्ट्याटिस्टिक्स मेसिन लर्निङ भन्ने फिल्ड पहिला थिएन त्यो टाइमसम्म स्ट्याटिस्टिक्सलाई नै के गरिन्थ्यो डाटा एनालाइसिस गर्न त्यसपछि अनि कुनै एउटा चिजबाट चाहिँ त्यो डिप नलेजको रूपमा तानिन्थ्यो त्यही डिप नलेजलाई चाहिँ हामीले मेसिनले लर्न गर्यो भनेर हामीले भन्थ्यो कि पछि मेसिन लर्निङ के कम्प्युटर साइन्स आइसकेपछि चाहिँ डाटा धेरै भयो त्यही भएर एउटा छुट्टै फिल्ड बनाउनु